यसमा बीचमा रो र कलम काउन्ट गर्नुहोस् के 3 4 1 2 3 4 अब रो कतिवटा कलम कतिवटा 4 वटा रो 4 वटा कलम 4 4 जा 16 3 3 जा 9 2 2 जा 4 1 1 जा 1 अब 0 आउँछ 16 9 25 4 29 1 30 वटा सिधा सिधा भयो अब यो एउटा यो एउटा यो एउटा यो एउटा अरु 4 वटा छ प्लस 4 अब मलाई भन्नुहोस् यो 1 नम्बरको स्क्वायर बक्स यो ठुलो बक्ससँग जोडिएको कारणले कुनै स्क्वायर बनाइरहेको छ छैन छ र बनाएको छ र अब यो बन्ने यो हो यो त स्क्वायरै होइन बन्ने यो हो स्क्वायरै होइन रेक्टेंगल हो बन्ने यो हो स्क्वायरै होइन रेक्टेंगल हो बन्ने यो हो स्क्वायरै होइन रेक्टेंगल हो भनेपछि के हुने भयो हाम्रो फाइनल नम्बर अफ एन्सर 30 + 4 दैट इज कति हुने भयो 34